नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी इम्प्रिकल रिलेसनसिपबाट मोडलाई कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा चर्चा गर्छौँ यो भिडियो मार्फत। र हामीसँग मोड, मिडियन र मिनको एउटा इम्प्रिकल रिलेसन छ। इम्प्रिकल रिलेसनसिप भन्नाले एक्सपेरिमेन्टबाट जुन रिलेसनसिप निक्लिएको छ त्यसलाई नै हामी इम्प्रिकल रिलेसनसिप भन्छौँ। र त्यसकै आधारबाट हामी मोड, मिन, मिडियन क्यालकुलेट गर्न सक्छौँ। यदि दुईवटा कम्पोनेन्ट दिएको छ, दुईवटा प्यारामिटर दिएको छ र थर्ड अननोन छ भने जुनसुकै प्यारामिटर, अननोन प्यारामिटर पनि निकाल्न सक्छौँ यदि दुईवटा प्यारामिटर दिएको खण्डमा। र त्यसै गरी हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ र यो प्रब्लममा हामीलाई मोस्ट रिपिटेड भ्यालु सोधिएको छ। हामीलाई मिन प्रोभाइड छ, मिडियन प्रोभाइड छ र यो रिलेसनसिपलाई हेर्ने हो भने हामीसँग मिडियन पनि छ, क्वेसनले दिए अनुसार मिन पनि छ र मोस्ट रिपिटेड भ्यालु भनेको बुझौँ। मोस्ट रिपिटेड भ्यालु भन्नुको मतलब मोड हो। मोस्ट रिपिटेड भ्यालु त्यो नै हाम्रो मोड हो र क्वेसनमा हामीलाई मोड क्यालकुलेट गर भनेर सोधेको छ र हामीसँग डिस्ट्रिब्युसन असिमेट्रिकल छ। त्यसैले हामी यो मोड इज इक्वल्स टु थ्री मिडियन माइनस टू मिन यो इम्प्रिकल रिलेसन हामी युज गर्न सक्छौँ। यसलाई सिम्बोलिकल्ली एम नट इज इक्वल्स टु थ्री एमडी माइनस टू एक्स बार पनि लेख्न सकिन्छ। र हामीलाई के दिएको छ अब हामी लेख्छौँ। हियर मिन अथवा एक्स बार भनेको हामीसँग 42.2 छ। त्यसै गरी मिडियन एमडी भनेको हामीसँग 41.9 छ। र अब हामीलाई मोड अथवा मोस्ट रिपिटेड भ्यालु यो निकाल भनेर सोधिएको छ। देन युजिङ द इम्प्रिकल रिलेसन भन्दा अझ राम्रो हुन्छ। रिलेसन मोड इज इक्वल्स टु थ्री मिडियन माइनस टू मिन र थ्री मिडियनको भ्यालु हामी राखौँ इन्टु 41.9 माइनस टू इन्टु 42.2 र यसलाई क्यालकुलेटरमा राख्ने हो भने हामीले 41.3 चाहिँ मोडको भ्यालु पाउँछौँ। र यसरी नै हामी मोड क्यालकुलेट गर्न सक्छौँ इम्प्रिकल रिलेसनसिपको युज गरेर। एकदमै सजिलो छ यो सर। तपाईँहरूले यसलाई थोरै मिहिनेत गर्नुभयो भने पनि मजाले गर्न सक्नुहुन्छ र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दा पनि यो एकदमै इम्पोर्टेन्ट छ। ट्युमा 2 मार्क्सको अथवा इन्टर्नलमा पनि 2 मार्क्सको क्वेसन यसबाट म्याक्सिमम् परिरहेको हुन्छ र थोरै ध्यान दिएर पनि तपाईँहरूले यो क्वेसन मजाले गर्न सक्नुहुन्छ र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट भएको हुनाले यसलाई ध्यान दिएर तपाईँहरूले हेर्नुहोला।